धेरै पानी जमे छ कि होइन, अब एकतिर पेट्रोल सिद्धिँदै एकतिर पेट्रोल खोज्न गएर पेट्रोल हाल्दै पानी बाहिर फालिरहेछौँ। Thank you.
हामीले अघिदेखि जेनेर यति धेरै पानी जमेछ कि होइन, अब एकतिर पेट्रोल सिद्धिँदै एकतिर पेट्रोल खोज्न गएर पेट्रोल हाल्दै पानी बाहिर फालिरहेछौँ र पनि अब यो सुक्न नामै लिएको छैन, त्यही गाह्रो भएको छ, धेरै आपत्तिजनक अवस्था हजुर भने गोलिसकेँ म त यस्तो। बाल बालिका आमाहरूलाई चाहिँ वृद्धहरूलाई चाहिँ के गरिराख्नु भएको छ? उहाँहरूको चाहिँ कस्तो नि आशा के अब आमाले केही न केही समाधान निकाल्छ भनेर जुन आशाले मलाई हेरिराख्नु भएको छ नि त त्यसले झन् गाह्रो बनाएको छ। बच्चा बच्चीले चाहिँ ल आमाले गरेपछि सबै कुरा हुन्छ भन्ने जस्तो त्यो आशा लिइराख्नु भएको छ होइन, अनि हो त्यही कुराले यस्तो बनाएको छ। जी होस् आशा गरौँ यो पानी पनि छिटै नै है राम्रोसँग व्यवस्थापन हुन्छ होला। त्यही त यहाँ अघि आइपुग्दा पनि एकदम नर्मल फिल भएको थियो कि मलाई पनि, यति धेरै सेवा गरिराख्नु भएको छ होइन, यस्तो ठाउँमा यस्तो कन्डिसन देख्दा एकदम नर्मल फिल भइरहेको छ। त्यही यताबाट गरेर यता टाल्यो यताबाट गरेर यता टाल्यो होइन, हाम्रो प्रयासमाथि चाहिँ अब प्रकृतिलाई त रोक्न सकिन्न होइन, अब कसैलाई दोष दिने कुरा होइन, तर यो हामी आफै नै खाल्टो भएको ठाउँमा बसेर यो समस्या भोग्नु परेको छ। अब हामीले प्रयास त गरिरहेछौँ, हामीले थापाखेलमा उहाँलाई सिफ्ट गर्ने भनेको होइन, अब त्यो टरो बनाउनलाई नि आर्थिक कारणले चाहिँ हामी पछाडि परेको छौँ कि, त्यो कारणले कसैले डन्डी कसैले जस्ता दिनु हुँदा हुँदै पनि अब पर्याप्त रकम नभएको कारणले चाहिँ त्यहाँ बनाउन हामी पछाडि परेका छौँ र यो समस्या पनि भोगिराख्नु परेको छ। यो समस्या आज मात्र हो कि विगतका केही दिन अगाडि पनि भएको थियो कि के थियो? पानी पर्दाखेरि यो समस्या भइरहेछ, यो हरेकचोटि भएको छ होइन, अब हामीले अब यहीँनिर आर्थिक अवस्था छ अब देखिहाल्छ, जेनेरेटर ल्याएर होइन त्यो ल्याएर पानी फाल्दा पनि अब यो समस्यालाई रोक्नै सकेका छैनौँ कि, हामीले प्रयास चाहिँ गरिरहेछौँ जसरी हुन्छ उहाँहरूलाई यो डुबान नदेखाम उहाँहरूलाई यो समस्या नदेखाम भन्ने चाहिँ छ, त अब हामी सफल भएको छैनौँ। जी होस् आशा छ सफल हुन्छ होला, हामी पनि यहीँ बस्छौँ एकछिन होइन, के हुन्छ कन्डिसन कस्तो हुन्छ। अब तपाईँले अहिले भर्खर कुरा निकाल्नु भएको थियो अर्को थापाखेलमा चाहिँ सिफ्ट गर्ने कुरा होइन, कतिको सहयोग पाइरहनु भएको छ यो कुराको लागि? सहयोग नपाएको भन्दाखेरि त्यही बनाउनलाई चाहिँ हामीलाई अलिक गाह्रै भइरहेछ होइन, तर उहाँहरूलाई चाहिँ हातमुख जोड्न चाहिँ सजिलो छ किनभने कसैले बर्थडे मनाइदिनु भएको छ, कसैले तिथि, कसैले एनिभर्सरी होइन, कसैले एक बोरा चामल ल्याउनु भएको छ, यो यसले चाहिँ हुन्छ नि गाँसलाई चाहिँ हुन्छ नि यो समाधान भइरहेछ यो समस्याले चाहिँ। फेरि बर्थडे आउनु भएन भने बर्थडे मनाउन तिथि मनाउन आउनु भएन भने यसलाई यो समस्या चाहिँ दोहोरिने हुन्छ होइन, भोलि बर्थडे कसैको परेन भने त ला भन्ने समस्या छ, तर यो बाँसको लागि चाहिँ ठुलै समस्या छ। एकजनाले चाहिँ अस्ति आएर डन्डी किनिदिनु भयो होइन, एउटाले जस्ता अलिकति हामी काम सुरु चाहिँ गरिरहेको थियौँ, अनि अस्ति भर्खर च्यारिटी सो पनि गऱ्यौँ, त्यसले अलिकति पैसा जम्मा गरेर चाहिँ स्टार्ट गरिरहेको थियौँ काम, तर पर्याप्त रकम नभएको कारणले चाहिँ काम रोक्दै फेरि स्टार्ट गर्दै अलिकति हुन्छ नि थोपा थोपा जम्मा गऱ्यो फेरि काम गऱ्यो गर्दाखेरि चाहिँ अलिक धेरै नै गाह्रो भएको छ। फेरि पनि वर्षा भइरहेछ है, एकदम पानी आउने क्रम रोकिया छैन, अब के गर्ने प्लान छ त दिदी? अब यस्तो भइरहेछ यहाँ है, एकदम गाह्रो पो छ त, आपत्तिजनक अवस्था छ। तपाईँलाई चाहिँ अब यो भनौँ न यस्तो कन्डिसन भइरहेछ होइन, यो त गर्मी टाइम छ वर्षायामको टाइम छ, भनौँ न सरकारले तपाईँ त एउटा रेस्पोन्सिबल नेपाल स्नेह काक जस्तो एउटा राम्रो अर्गनाइजेसन बाल वृद्ध भनौँ न त्यस्तो संस्था चलाएर राखेको
बसिरहनु भएको छ, सरकारले चाहिँ के गर्छ यस जस्तो लाग्छ तपाईँको केसमा? म एकदम स्तब्ध छु किनभने होइन हाम्रो साउन त्यहाँसम्म पुगेदेखि चाहिँ उहाँहरूलाई राम्रो बास भयो भने होइन हामी प्रयास गर्छौँ कि बाटोमै कोही मनोरोगी नराखौँ, अब यो प्रति होइन प्रक्रियाबाट अब एउटा नयाँ बच्चा नजन्मोस् भनेर चाहिँ हामी प्रयास गरिरहेछौँ होइन। तर यो कुराले गर्दा हामी त एकदम स्तब्ध छौँ, को कहाँ जाने हामी, कसलाई पुकार्ने होइन, कसलाई भनेर चाहिँ के समाधान आउँछ भने म त बोल्नै नसक्ने अवस्था। यस्तो यस्तो आपत्तिजनक अवस्था छ है, एकदम मलाई त एकदम स्तब्ध बनायो क्या यो कन्डिसनले, भनौँ न पुरै जलमग्न भएको छ कि काहीँ, यो सोफाहरू पनि यस्तो छ, अल त पुरै पानी नै पानी छ, हामी बसेको ठाउँमा पनि पुरै पानी छ होइन, यता हेर्नुहोस् न यहाँ सबै पानी नै पानी छ है। Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.